को शुभ हस्तक्षेप चर्चामा अटकबाट पार्नुभएका विष्णु राईजीलाई पनि निस्कन्छ कतिदिनका लागि पार्टी पनि फ्याक्ट्री मार्गहरू यो कुरा आज मलाई पनि भोलि छ 50 वर्षमा तिनजना नम्बर चाहिँ यहाँ उभिराखेको छ म चाहिँ थोर्कै रहेछु नि त सँगै भर्ती भएको एकै दिन भर्ती भएको है तर मलाई चाहिँ खबर नै राखिराखेको छ नि त अहिलेसम्म नानीहरूको लागि सायद गुन्डियो चौध दिने भन्ने दिन थियो होला लोग्ने मान्छेको लागि चाहिँ के अरे छेवा पास गर्ने भन्ने दिन थियो होला आफ्नो आफ्नो संस्कार गर्दा त्यो दिन पनि जन्माइयो पछि हामी हामीले बाल्यकाल सानो बच्चाबाट बाल्यकालमा प्रवेश गऱ्यो त्यहाँपछि पहिलोचोटि हामी स्कुलमा जाने पहिलो स्कुल जाने दिन पनि जन्माइयो अनि त्यसै गरी स्कुलले जीवन सकेर कति मान्छेहरू चाहिँ कलेज जानु होला कलेज जाने दिन पनि जन्माउनु भयो कति जानु भएन होला जे भए पनि त्यसपछि आइसकेपछि युवा सायद गोदी घर जाने पनि दिन जन्माउनु भएको होला कसैले धान नाच नाच्ने जाने दिन पनि जन्माउनु भयो त्यस्तै तरिकाबाट हामी अलिकति उमेर चढ्दै जाँदा हामीले सायद फेरि भर्ती हुने अर्थात् रोजगारको विषयमा पहिले रोजगारमा जाने कि स्वदेश पनि गर्ने भन्ने सबै चिज जन्मिँदै सबै नै पल्टन घरमा आएर पल्टन घरमा भर्ती भएको दिन पनि उहाँले जन्माउनु भयो उहाँहरूले आफ्नो आफ्नो सर्भिस आफ्नो आफ्नो पल्टनमा आफ्नो आफ्नो लेन्थ अफ सर्भिस चाहिँ उहाँहरू आफूले निभाउनु भयो फेरि एमपिसिएसमा जोइन हुनुभयो जर्मनी यो एमपिसीमा जोइन हुने दिन पनि जन्माउनु भयो त्यो पनि खुसी मान्नुपर्छ त्यस्तै गरेर दिन चढ्दै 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 जाँदा चाहिँ आज सबैको उहाँहरू चारैजनाको मैले चाहिँ 50 बर्थडे हामीले मनाउन सुरु गरे पनि 5 जनाको हामीले चाहिँ जन्मदिन भन्दै गर्दा चाहिँ एउटा रिक्वेस्ट गर्नु पर्यो विजयको चाहिँ तपाईँको आएर हुनिदिनुहोस् गर्दै गर्दै हामीले चाहिँ यस स्वयं के अरे 49 वर्षहरू काटेर 50 वर्षमा प्रवेश गरेको छ सर अनि सायद यहाँ आउनुहुने सायद सबैजना गुरुजीहरू 50 वर्ष नै पुग्नु भएको आज दिन होइन नै अवश्य तर पनि कुनै गुरुजीहरूको चाहिँ 50 वर्ष उहाँको केही महिना अगाडि अन्त केही दिन अगाडि बनाइसक्नु भएको थियो होला कुनै गुरुजीहरूले चाहिँ 50 वर्ष सायद केही महिनापछि अथवा केही दिनपछि बनाउँदै जानु हुनेछ होला अब उमेर सोध्यो भने चाहिँ अब अलिकति लेडिजहरूलाई त मिल्दैन हुन्छ नि आउने मान्छेहरूलाई त मिल्नुपर्ने हो तर उमेर सोध्यो भने अलिकति खुलाउन नचाहनेले गर्दा जे होस् हामीले साला खालामा आज ताकि यो वर्ष घरि यो वर्षभित्रमा चाहिँ हामीले 50 वर्ष पुग्नुहुने गुरुजीहरू अथवा पुगिसकेको गुरुजीहरूलाई पनि हामीले गरेका छौँ र उहाँहरूको जन्मदिन मनाउने सुरु गरेका छौँ उहाँहरूले जन्मदिन मनाउँदै गर्दा उहाँहरूलाई पनि सायद छेउमा उभिएर राख्दा चाहिँ अलिकति राम्रो पनि नहोला जे भए पनि उहाँहरूलाई बिचेको तपाईँहरू चाहिँ त अब पुगिसक्नु भएको छ अर्थात् पुगिसक्नु भएको छैन तर पनि आएर यसो हाम्रो जन्मदिनको एकदमै शुभ अवसर मनाउने दिनमा चाहिँ यसो अगाडि आएर शोभा बढाइदिनुहुन्छ कि भन्ने हाम्रो अनुरोध हो सुनि सुनेको चाहिँ अलिक बिचेको चाहिँ तपाईँहरू पनि आइदिनुहोस् न त अगाडि सुनेको चाहिँ बिचेको चाहिँ हामी अलिकति टाइम
र सबैभन्दा पहिला हुनुहुन्छ विजय गाजी. विजय गाजी, तपाईँ जतिजना 50 वर्ष भएको भए पनि आजलाई नै मान्नु होला भन्ने चाहिँ हाम्रो अनुरोध छ. तपाईँलाई जन्मदिन पछि र त्यस्तै गरी एकदम आएको छु अनि त्यस्तै गरी सुजी अनि अर्को हुने चाहिँ डम्बर गर्छु. उहाँको 50 वर्ष अलिकति नपुगिसकेको भए पनि उहाँलाई चाहिँ आजै साधारणमा बनाइदिने हिसाबले चाहिँ गरिदिन्छौँ. त्यस्तै गरी लालसुची पनि अब रुम्न तर जस 50 त पुग्नु भएको छैन नि ग्यारेन्टी, तर जस साधारणमा मनाउनु पर्नेले गर्दा अनि विष्णुजी अनि साथै वास्तवमा भक्त राम्स सबैलाई तपाईँ सबैलाई जन्मदिनको शुभकामना पनि छ. अब सायद हामीले चाहिँ त्यो क्यान्डल अर्थात् स्पार्कल जे भए पनि हामीले चाहिँ प्रचलन गर्नुपर्छ. हजुरले बालेर चाहिँ त्यहाँ चार कुनामा छ कुनामा कहाँ हुन्छ त्यसो राख्नु होला. र एकचोटि जन्मदिनको हामीले चाहिँ शुभकामना तपाईँहरूलाई चाहिँ पठाउँछौँ. एउटा केकमा चाहिँ यसो गरिदिनु होला अनि एकजना चाहिँ त्यहाँ केकमा भएको ऊ पनि सबैलाई चाहिँ राम्रो भयो. बाल्दै गर्दा चाहिँ अब हामीले उहाँहरूको लागि शुभकामना गीत चाहिँ बजाउँदै गर्दा उहाँहरूले केक काट्नुको लागि रेडी हुनुहुनेछ. अनि त्यसको साथसाथै मैले चाहिँ उहाँ गुरुजीहरूलाई मात्रै किन स्टेजमा सम्म ल्याएर दुःख दिने त्यो पनि मैले महसुस गरेको छु. तर उहाँहरूको मिसेस पनि एकचोटि आएर आफ्नो आफ्नो चाहिँ हस्बेन्डको साइड साइडमा उभिदिनु भएपछि अति राम्रो हुनेथ्यो. अब चाहिँ हामीले चाहिँ केक काट्छौँ अनि केक काट्ने बित्तिकै नै दिदीबहिनीहरूलाई चाहिँ हामी अगाडि आइदिनु हुन अगाडि गर्छौँ. र गुरुजीहरू तपाईँले हामी मिसन धेरै आकाङ्क्षामा तर पनि दुईवटा ग्रुपमा यसो बाँडेर जोडेर तपाईँले चाहिँ केक काट्नुबाट चाहिँ तयारी गरिदिनु होला. सबै गुर्जी गुर्जीहरू टोली चाहिँ जसो हातमा हात मिलाउनु ओके. अब चाहिँ केक काटेर दिदीहरूले अर्थात् बहिनीहरूले चाहिँ आफ्नो आफ्नो गुरुलाई चाहिँ सानसानो केक काटेर फुलाइदिनु होला. अनि फुलाइदिनुहुन्न पहिला मैले के अनुरोध गर्छु भने एकैचोटि चुम्मा पनि दिनु होला. हामी तपाईँको माया अझै बढाउनुको लागि चुम्मा पनि दिनु होला भन्ने मेरो अनुरोध हो. Thank you.
सम्पूर्ण कम्युनिटी मेम्बर्सहरूलाई धन्यवाद यति ठुलो अर्गनाइजेसन गर्नु भएको हामीलाई पनि थाहा छैन एकदमै सरप्राइज थियो उमेरको हिसाबले हेर्ने हो भने त हामी दुई किसिमले पाकेका छौँ 50 वर्ष पुग्नुमा एउटा चाहिँ पक्कै घरिमै पाकेको केरा जस्तो पाकेको एउटा चाहिँ घुम्साएर पकाएको केरा जस्तो पाकेको भन्नुपर्ला मैले तर भेरी सरप्राइज यो मोमेन्ट खान्छु अनि सम्पूर्ण अन बिहाफ अफ हाम्रो सम्पूर्ण 50 वर्ष हाम्रो नम्बरी भनौँ हामी दाजुभाइ जे भए पनि नम्बरीहरूमा त्यो तर्फबाट तपाईँहरूको धेरै धेरै धन्यवाद अर्को कुरो चाहिँ के भन्नु मन लाग्यो भने हामी पहिला उमेरको हिसाबले सोद्धाखेरि कति वर्ष पुग्यो भन्दाखेरि पहिला चाहिँ हामीले 1 कोरी पुगे नि भयो 2 कोरी पुगे नि भयो 2 कोरी 10 भन्थ्यो नि तर अबदेखि चाहिँ हामीले चाहिँ के भन्नुपर्छ गर्ने लागेको छौँ भने अब चाहिँ हामी चाहिँ कति वर्ष पुग्यौँ भाइ भनेर हामी चाहिँ 8 सेन्चुरी पुग्यौँ है भनेर चाहिँ भन्नेवाला छौँ थ्याङ्क यू भेरी मच सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद आज जस तपाईँहरूको समस्तीका हटुनबाट आउनुभएको दिशीले चाहिँ भन्नुभयो उहाँको समस्तीका रूपमै हुनुहुन्छ भाइ एकचोटि रूपमा तरै भए पनि अझै उहाँको त्यो के अरे उहाँले दिनुभएको वक्तव्यलाई अझै जित्छु भन्ने कोही हुनुहुन्छ भने चाहिँ सायद तपाईँहरूले चाहिँ कृपया एकचोटि केही दिनुहुन्छ कि लाग्दो चाहिँ आजको सुधारको लक्ष्य छ गर्दा जे छैन भने ठिकै छ हामी एकचोटि के अरे उहाँहरूलाई 50 वर्ष जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै एकचोटि सबैले ठुलो ठुलो तालीले उहाँहरूलाई चाहिँ फेरि स्वागत अब हामीले चाहिँ यो केकलाई टुक्रा टुक्रा पारेर सबैको मुखमा चाहिँ सानो सानो भए पनि पुर्याउनु पर्छ गरौँ एउटा चाहिँ एउटा पर्फेक्ट मान्छे को छ केक काट्नमा प्लिज काटिदिनु होला हजुर जो भन्नुहुनेछ त्यसलाई चाहिँ अर्थात् यहाँ चाहिँ धेरै नै अनुभव गरिसक्नु भएको छ यस्तो केक काट्ने क्रियाकलापमा एउटा चाहिँ कृपया यहाँ बहिनी अगाडि आएर केक काटिदिनु होला आफ्नो छोरी ल्याइदिनुलाई धन्यवाद र तपाईँहरू सम्पूर्ण गुरुजीहरू दिदीहरू बहिनीहरू सम्पूर्णलाई धेरै एकचोटि धन्यवाद दिँदै अब तपाईँहरू यहीँ बस्दै गर्दा चाहिँ सानो सानो केक चाहिँ तपाईँहरूलाई हातमा हालिदिएर गर्न मात्रै बिदा होला भन्ने चाहिँ हामी अनुरोध गर्छौँ एकछिन गर्न बस्नु धन्यवाद Go. Look at that again.